शुभ कामना मेरा तपाईलाई नयाँ वर्षको नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। आप्टिबुवै क्याम्पस परिवार हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने एकान्त अनि मनोरम वातावरण भएको प्रशस्त खेल मैदान तथा खेल सामग्री भएको अडियो भिडियोको माध्यमबाट पढाइ हुने शुद्ध पिउने पानीको व्यवस्था भएको अतिरिक्त क्रियाकलापको साथमा भाषा र संस्कारलाई जोड दिँदै आएको सम्पर्कका लागि राप्तीबुवै क्याम्पस तुलसीपुरदाङ क्याम्पस प्रमुख गणेश पार्धे मोबाइल नम्बर 98 4 78 24 198।